दर्शक महानुभाव, यो देखिराखेको दृश्य पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 3 अन्तर्गत हुलाकी सडकको पिपरा अवस्थित यो बाटो हो, जहाँ पुल रहेको छ र पुल माथिबाट पानी गइराखेको छ र यात्रुहरूलाई आवत जावतमा समस्या भइराखेको अवस्था हामी देखिराखेका छौँ। बुधबार साँझदेखि परेको लगातार वर्षाको कारणले गर्दा धेरै ठाउँमा पानीले सकस गरिराखेको छ भने हामी हेरिराखेको दृश्यमै तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट गाडी लगायतका अन्य साधनहरू आवत जावत समस्या भइराखेको छ। साथसाथै पैदल यात्रुहरूलाई पनि यहाँ समस्या सिर्जना भइराखेको छ। यो नेपालको एउटा नमुना मात्रै हो। यस्ता घटना र यस्ता पानीले गर्दा ल्याएको विकराल समस्या थुप्रै छन् र हामी हेरिराखेका छौँ। बाटोमा एक्लै जानलाई पनि निकै समस्या परिराखेको छ र साथसाथै यो ठाउँमा नदी भएको हुनाले यहाँ गाडी घोडाहरू पनि आवत जावत गर्नको निम्ति भयभा अवस्था पनि रहेको छ, किनभने यहाँ धेरै समस्या पानीले गर्दा समस्या सिर्जना भएको छ र कतिपयजना व्यक्तिमा डर पनि लागिराखेको छ, कतै नदी खोलामा जाने हो कि भन्ने हिसाबले डर सिर्जना भइराखेको छ। हामी लगातार तपाईँलाई बाढीको अपडेटको साथसाथै बाढीले गर्दा पुगाएको क्षतिबारे तपाईँहरूमाझ अपडेट गराउने नै छौँ। हेर्नुहोला सत्य तथा निष्पक्ष समाचारको लागि राष्ट्र दैनिक। अजून वरी पारावर बरसा टाका नहीं भाई चल हाई मूर्तियाँ बनावत नहीं का
आइए जाऊँगा। हाँ हाँ, उसी ठीक रहे। सब जना घरे चले गए। नाश्ता हो